Now let's read a few words. अब हामी केही वचनहरूलाई पढौं। Matthew 28. मत्तीको किताब 28 अध्याय। In the end of the Sabbath, सब्बातको अन्ततिर as it began to dawn toward the first day of the week, पहिलो दिनको झिसमिसे महानाइ came Mary Magdalene मरियम मग्दलिनी and the आउँदछिन् other Mary to see the sepulchre. अनि अरू मेरीहरू पनि चिहानलाई हेर्न आउँदछिन्। And behold, there was a great earthquake. त्यसबेला त्यहाँ ठुलो भैँचालो गयो, For the angel of the Lord descended from heaven स्वर्गबाट परमप्रभुको एउटा दूत तलतिर and ओर्ले came and rolled स्वर्गबाट back the परमप्रभुको एउटा stone दूत तलतिर ओर्ले from the स्वर्गदूत door and चिहानतर्फ sat गए upon it. अनि चिहानको ढुङ्गालाई पल्टाएर परप सारे। His countenance was like lightning, चहकिलो मुहार, and his raiment white as snow. उनको लुगाफाटा हिउँ जस्तै सेतो And थियो। for fear of him, the soldiers did shake ती स्वर्गदूतलाई देखेर सैनिकहरू कामे and became as dead men. अनि बेहोस भएर लडे। Now this is the resurrection morning. यो पुनरुत्थानको बिहानी थियो। The grave is open. चिहान उगारिन्दछ। And do you get any bad stench? के तपाईँ यहाँनिर नराम्रो दुर्गन्ध भेटाउनुहुन्छ? My dear friends, मेरो प्रिय मित्र, the grave is an open grave and an empty grave. यो चिहान चाहिँ खुल्ला थियो अनि खाली थियो। There's no grave like this. अनि यस्तो चिहान कहीँ पनि छैन। I remember म सम्झना गर्छु when my children were still very young, जब मेरो नानीहरू एकदमै सानो थियो we went into this little cave अनि हामी यो सानो चिहानमा गएका थियौँ and we knelt down. अनि हामी त्यहाँनिर घोडा टेक्यौँ। What a wonderful moment it was. यो कस्तो अचम्मको सुन्दर समय थियो। Oh, the open खुल्ला grave of Jesus Christ. येशू ख्रीष्टको उघारिएको चिहान Just outside the city walls. सहरको बाहिरपट्टि। My dear friends, मेरो प्रिय मित्र, your life is to be like that. तपाईको जीवन यस्तै हुन पर्दछ। No stench about it. त्यहाँ दुर्गन्ध हुँदैन। It's an open life. यो एउटा खुल्ला जीवन हो। Now, अब I told somebody this morning, आज बिहानी मैले कसैलाई भने if there's something wrong with me, त्यहाँनिर मसँग कुनै गल्ती कुराहरू छ भने let people tell me. मानिसहरूले मलाई ती कुरा बताइदिउन्। It's good. यो असल कुरा हो। Yes, ज्यू, I preach to so many. म धेरै मानिसहरूलाई प्रचार गर्दछु। I have no right to be a hypocrite. मलाई पाखण्डी बन्ने कुनै अधिकार छैन। Now, what was this? How secure was this open grave? यो कस्तो सुन्दर अनि सुरक्षित चिहान। It was never meant to be open. यो कहिले पनि उघारिनको लागि थिएन। The weight and power of the Roman Empire was behind the sealing of this grave. रोमी साम्राज्यको शक्ति चाहिँ यस चिहानलाई बन्द गर्नको निम्ति थियो। And the angel of God descended. त्यहाँनिर स्वर्गदूत देखा पर्दछ And he shows utter contempt for the seal of Rome. अनि उसले रोमी साम्राज्यको मोहरलाई तोडिदिदछ। He rolled away the stone. उसले ढुङ्गालाई पर सारिदिदछ। You see, there was another open heart at that time. अनि त्यस समयमा एउटा खुल्ला हृदय भएको व्यक्ति हुँदछ। And अनि what is this? अनि यो के हो? There was a secret disciple.
एउटा लुकेर बसेका चेला थिए His name was Joseph of Arimathea. अनि उसको नाम चाहिँ युसफ एरिमेथिया थियो। And you see him in John तपाईँले यौनाको किताबमा उसलाई भेटाउनुहुन्छ 19 and 38. 19 अध्यायको 38 पदमा। He was a secret disciple. ऊ एउटा गोप्यमा रहेको चेला थियो। After this, Joseph of Arimathea, त्यसपछि अरामेथियाको युसफले being a disciple of Jesus, येशू ख्रीष्टको चेला भएर but secretly for fear of the Jews, यहुदीहरूको डरले गर्दा उनी गोप्यमा नै थिए, besought Pilate that he might take away the body of Jesus. येशूको मृत्यु शरीरलाई लैजान पाऊँ भनेर बिन्ती गरे। So he came into the open here. अनि उहाँ यस समय खुल्ला ठाउँमा आउँदछन्। What he had been secretly was no longer a secret. अब उनी गोप्य चेला रहेनन्। And of course, the Matthew says he came boldly to Pilate. अनि मत्तीको किताबले भन्दछ ऊ बडो निडरको साथमा आउँदछ। Now, अब you know, my dear friends, मेरो प्रिय मित्र, the resurrection of Jesus gives a whole new dimension to life. येशू ख्रीष्टको पुनरुत्थानले जीवनमा एउटा नयाँ मोड लिएर आउँदछ। You know, there is nothing hidden. त्यहाँनिर कुनै पनि कुरा लुकिएको हुँदैन। Now, many people don't realize that. अनि धेरै मानिसहरूले यो कुरालाई बुझ्दैनन्। Oh, the secrecy surrounding the moves of politicians. राजनैतिक दलहरूको गोप्यमा रहेका कुराहरूलाई If only they knew that there is nothing secret, nothing which will not be revealed. अनि त्यहाँनिर कुनै पनि गोप्य कुरा रहेन, कुनै पनि नबताएको कुरा रहेन भने You know, तपाईँ जान्नुहुन्छ the resurrection of Jesus येशू ख्रीष्टको पुनरुत्थान also brings to us the complete freedom from the fear of death. मृत्युको डरबाट हामीलाई यसले पूर्ण छुटकारा ल्याउँदछ। An open grave. एउटा खुल्ला चिहान। Your Lord is not here. तपाईको परमेश्वर यहाँ छैन। The message of the angel, स्वर्गदूतको समाचार, as he said to you, he is risen. उहाँले भन्नुभयो, उहाँ बौडी उठ्नुभयो, Come see the place where the Lord lay. आएर हेर येशूलाई जहाँ राखिएको And थियो go quickly and tell his disciples. अनि चाँडो गएर उहाँको चेलाहरूलाई बताइदेऊ। Do you know, my dear friends, मेरो प्रिय मित्र, to turn a mourning bunch into a triumphant army, दुखित मानिसहरूलाई शक्तिशाली सैनिक बनाउनको निम्ति, to turn slinking, fearful figures डर र भयलाई हटाउनको निम्ति into agile people running विजयी with the मानिसहरू greatest message that this world ever heard. संसारले कहिले पनि नसुनेको सुसमाचार लिएर दौडनको निम्ति, The resurrection. पुनरुत्थान, Oh, how many people do not know its power. आज पनि धेरै मानिसहरूलाई थाहा छैन कि यो एउटा शक्ति हो भनेर। You know, in तपाईँ जान्नुहुन्छ the 1700s, 17औं वर्ष अगाडि William Carey came to India विलियम क्यारी भारतमा आएका थिए as a 31-year-old person. 31 वर्षको उमेरमा। He suddenly happened in the course of his repairing shoes. How he did happen upon on Latin,
but he learnt up Latin. उहाँले आफ्नो जुत्ता बनाउने समयहरूमा ल्याटिन भाषालाई सिक्नुहुन्थ्यो अनि यसरी उहाँले ल्याटिन And सिक्नुभयो। then, in the course of his study, उहाँको पढाइको समयमा some commentary, there was a Greek word. अनि त्यहाँनिर ग्रिक शब्दहरू चलाइएको थियो। Some of you don't even turn to a dictionary. I am ashamed. जुन शब्दहरू शब्दकोशमा पनि पाइँदैन थियो। Oh, he said, here's a Greek word, let me learn Greek. ओ यहाँनिर त ग्रिक शब्द रहेछ, अब म ग्रिक शब्दलाई सिकौँ भनेर भन्नुभयो। And then he came across Hebrew. अनि उहाँ हिब्रूमा आउनुभयो त्यस समय। And it was tougher, अनि यो त अझ गाह्रो थियो, but he mastered Hebrew. तर उहाँले हिब्रू पनि सिक्नुभयो। All within 20 years. 20 वर्षको अन्तरालमा। And when he came to India, जब भारतमा आउनुभयो, of course, the various languages, जहाँनिर धेरै भाषाहरू थियो, 34 languages. 34 विभिन्न भाषाहरू। My, how did he do it? उहाँले यी सबै कसरी गर्नुभयो? And he won't call himself a brilliant person. अनि उहाँले कहिले पनि आफैले आफैलाई ज्ञानी He व्यक्ति didn't भन्नुहुन्थेन। have the academic training which many of us have. आज हामीमा भएको जस्तो उहाँमा शैक्षिक योग्यता थिएन, But तर the drive of the resurrection, पुनरुत्थानको शक्तिले we cannot allow India to perish. हामी भारतवर्षलाई नष्ट भएको देख्न चाहँदैनौँ। So when he was not even allowed to travel to India, उहाँलाई भारतवर्षमा आउनको निम्ति कुनै अनुमति पनि मिलेको he थिएन। managed to get a passage on a Danish vessel. उहाँ एउटा डेनिस जहाजद्वारा भएर, And of course he had added by that time to a Dutch language and French language to his list of languages. उहाँले डच र फ्रेन्च भाषालाई आफ्नो लिस्टमा सामेल गर्नुहुन्छ। And you know, I was reading through the list of these languages, उहाँको भाषाको सूचीहरूको विषयमा मैले पढिरहेको थिएँ and I was surprised. I didn't know these languages exist. म अचम्मित भएँ कि यो भाषाहरू अझ पनि छ। But when the resurrection power comes into you, जब पुनरुत्थानको शक्ति तपाईमा आउँदछ, you begin to care for others. तपाईँ अरूहरूको लागि पनि वास्ता गर्न लाग्नुहुन्छ। You know, तपाईँ जान्नुहुन्छ, you were just told about a person who was caring for helpless people. तपाईले अहिले भर्खरै सुन्नुभयो कि एक व्यक्तिले अर्को व्यक्तिलाई कसरी सहयोग गर्न सक्दछ। Deformed in their limbs. हात खुट्टा नचल्ने व्यक्तिहरूको लागि You know, nothing is impossible. कुनै पनि कुरा असम्भव छैन। With Calvary in view, जब कल्वरीको दृश्य आउँदछ, the blood of Jesus Christ, his Son, येशू ख्रीष्टको रगत cleanseth us from all sin. हाम्रो हरेक पापलाई धुन सक्दछ। My dear friends, and then you go further. मेरो प्रिय मित्र, तपाईँ अझ अघि जानुहुन्छ, I give you power over all the power of the enemy. शत्रुको सबै शक्तिहरू माथि म तिमीहरूलाई शक्ति दिनेछु। So, त्यस कारणले I don't want anybody here म कसैलाई पनि to be चाहदिन under black magic टुनामुना गरेको or occult powers. दुष्ट शक्तिहरू, Because that is not the plan of God. किनकि यो परमेश्वरको योजना होइन। The demons in you and in your family, तपाईँ र तपाईको परिवारमा भएको शैतानले and those generational sins, पुस्ताबाट आएको पाप,
They should be completely brought under the blood of Jesus. येशू ख्रीष्टको रगतमा ती सबै कुराहरू ल्याइनु पर्दछ। You see, friends, मेरो प्रिय मित्र, there is great liberation in Christ. येशू ख्रीष्टमा त्यहाँनिर ठुलो छुटकारा छ। Yeah, what was the message of the angel? स्वर्गदूतको समाचार के थियो? Fear not. नडराऊ। When these women came fearfully to the grave, जब ती स्त्रीहरू डरको साथमा चिहानमा आएका थिए, fear not. नडराऊ। Today, आज people are obsessed with all kinds of fears. मानिसहरू विभिन्न तरिकाको डरहरूले उनीहरूलाई थिचेर राखेका छन्। Oh, if something happens to my husband, who is going to take care of these children? यदि मेरो पतिलाई केही भयो भनेदेखि मेरो नानीहरूको वास्ता कसले गर्छ? Now, that's not a thought of faith, यो त एउटा विश्वासको विचार होइन, but तर it is afflicting a lot of people today. तर यसले धेरै मानिसहरूलाई प्रभाव पारिराखेको छ। I came across another very vicious thought. ममा अर्को अचम्मको विचार पनि आउँदछ। If my husband runs off with some other woman, यदि मेरो पति अर्को पत्नी लिएर गयो भने what will I do? मैले के गर्नु? I don't think any Christian mother should ever have such a thought. मलाई लाग्छ कि कुनै पनि विश्वासी आमाहरूले यस्तो विचार गर्नु हुँदैन। That very thought is a cancer. यो विचार नै चाहिँ एउटा क्यान्सर हो। Fear not. नडराऊ। That's the message that comes from the open grave. खुल्ला चिहानबाट यही आवाज आउँदछ। Now, are there various fears in you? के तपाईमा पनि विभिन्न डरहरू छन्? Concerning present sickness or expected diseases? तपाईमा भएको बिमारसँग या त भविष्यमा हुने बिमारहरूसँग? You know, some people are always expecting some bad disease to hit them. धेरै मानिसहरूले उनीहरूमा आउनेवाला बिमारको विषयमा सम्झिराखेका My हुन्छन्। dear friends, मेरो प्रिय मित्र, very few people in this crowd can be in the state of health in which I am. यो ठुलो झुण्डमा सायद थोरै मानिसहरू होला जो चाहिँ म जस्तै स्वास्थ्य छन्, But completely fearless. तर पूर्ण रूपले डर विहीन। My Savior is my strength. मेरो उद्धारक मेरो शक्ति हुनुहुन्छ। And as long as He keeps me, अनि जबसम्म उहाँले मलाई राख्नुहुन्छ, He won't give me half a life. उहाँले मलाई आधी जीवन दिनुहुन्न, He will give me resurrection life. उहाँले मलाई पुनरुत्थानको जीवन दिनुहुन्छ। I remember a teacher, मलाई एउटा शिक्षकको a बारेमा थाहा छ, wonderful woman, सुन्दर स्त्री, and she resisted God terribly. उहाँले परमेश्वरलाई इन्कार गर्नुहुन्छ, But the Lord Jesus touched. तर प्रभु येशू ख्रीष्टले उहाँलाई छुनुभयो। And when there was a great cyclone that submerged many villages, अनि त्यहाँनिर एउटा ठुलो साइक्लोन आउँदछ अनि त्यस साइक्लोनले थुप्रै गाउँहरूलाई डुबाइदिँदछ। the neighbors said to her, छिमेकीले आएर उहाँलाई भन्दछ, "Oh, your child is dead." तपाईको नानी त मर्यो। Yes, ज्यू, she had left the child under a leaking roof, चुहुने छानाको मुनि आफ्नो बालकलाई उहाँले छोडेकी and थिइन् it had been smothered by the wet blanket. अनि त्यस बालकलाई एउटा ब्ल्याङ्केटले चोपिराखेका थिइन्। Leave that dead child and save yourself. अब मरेको बालकलाई छोड अनि तिमी आफै आफूलाई She बचाऊ। said, "No, होइन, I'm going to ask the Lord to raise up my child."
म मेरो परमेश्वरलाई भन्ने छु मेरो छोरीलाई बिउताउनुहोस् भनेर। When the storm was beating जब हुडी बतास आइरहेका थिए, and the waters were rising, पानी बढिराखेका थिए, this woman, यस स्त्रीले she did not give up उहाँले छोड्नुहुन्न until the child breathed again. जबसम्म उसको बालकले सास फेर्दैन। That was just one. त्यो त एउटा कुरा मात्र हो। You see, Jesus gave power to his disciples. येशूले आफ्नो चेलाहरूलाई शक्ति दिनुभयो। Go and heal the sick, cleanse the lepers, गएर बिरामीहरू निको पार अनि कोरीहरूलाई निको गर, raise the dead. मुर्दाहरूलाई बिउताऊ। Freely you have received, तिमीले सित्तैमा पायौ, freely you give. सित्तैमा तिमीले पनि देऊ। Now, friends, अब प्रिय मित्र, what a wonderful Savior. कस्तो अचम्मको बचाउने वाला परमेश्वर, A Savior that takes away all fear from you. उद्धारक जसले हाम्रो सबै डरहरूलाई लिनुहुन्छ And who says, Lo, I am with you, even to the end of the world. जसले भन्नुहुन्छ जगतको अन्तसम्म नै म तिमीहरूको साथमा छु। The resurrection brought value for life. पुनरुत्थानले हाम्रो जीवनमा महत्त्वलाई लिएर आउँदछ। Let us pray. अब हामी प्रार्थना गरौँ। Loving Father, प्यारो पिता, what are we? Who are we? हामी के हौ अनि हामी को हौ? But you have died for us. तर तपाईँ हाम्रो लागि मर्नु भएको छ। Lord Jesus, you shed your blood for us तपाईले आफ्नो रगत बहाउनु भएको छ to banish fear from us, हाम्रो डरहरू हटाउनको निम्ति, to banish hatred from us, हामीबाट घृणा हटाउनको निम्ति, to set us free. हामीलाई छुटकारा दिनको निम्ति। Oh Lord, हे परमेश्वर, from the fear of black magic or whatever, हामीलाई तन्त्र मन्त्रको शक्तिबाट we thank you that our Lord is risen. हामी धन्यवाद दिन्छौँ कि हाम्रो परमेश्वर चाहिँ पुनरुत्थानको And परमेश्वर we हुनुहुन्छ। have the greatest message that man has ever heard. अनि हामीसँग यो सुन्दर सुसमाचार छ जसलाई मानिसहरूले कहिले पनि Help सुनेका us not थिएनन्। to keep it to ourselves. हामीलाई यो हामी आफैमा राख्न नदिनुहोस्। We and our children may broadcast it. हामी अनि हाम्रो नानीहरू चाहिँ प्रसारित हुनेछन्। We ask in Jesus' holy name.